इन्डियाको भन्दै गर्दा अब पार्टीले मलाई कारबाही गर्छ कि गर्दैन? यहाँ केही तत्त्वहरू छ जसले भड्काउन खोजिरहेछ। यहाँ चाहिँ अस्थिरता पैदा गरेर देशलाई चाहिँ कमजोर बनाउने अनि खेल्ने कोसिस गरिरहेका छन्। Lights, camera, action. नमस्कार, म दयाराम पाण्डे अनि यो हो रमाइलो टेलिभिजन। दर्शकवृन्द, आज लकडाउनको 81औं दिन। हिजोदेखि नेपाल सरकारले लकडाउनलाई केही खुकुलो पार्ने निधो गरेको छ, जस अनुरूप आजदेखि जोर बिजोरका गाडीहरू सडकमा कुद्न थालेका छन्। तर यही समयमा काठमाडौँ, बुटोल लगायतका विभिन्न ठाउँमा युवाहरू प्रदर्शनमा उत्रिएका छन्। यहाँलाई सरस्वती आँकडा जानकारी गराउन चाहन्छु। विश्वभरमा यति बेला 75,58,486 जना यो कोरोनाको रोगबाट सङ्क्रमित भएका छन् भने यसबाट 4,23,960 जनाले आफ्नो ज्यान गुमाइसकेका छन्। रिकभर भएर घर फर्किनेहरूमा 37,82,594 पुगेका छन्। नेपालको अवस्थामा 4614 जना कोरोनाबाट सङ्क्रमित भेटिएका छ भने पछिल्लो आँकडा अनुसार 15 जनाको मृत्यु भइसकेको छ। 861 जना रिकभर भएर घर फर्किएका छन्। आज देशभरिका करिब 71-72 वटा जिल्ला कोरोनाबाट प्रभावित देखिन्छन्। कोरोनाको कहर एकापट्टि छँदैछ, त्यसका साथसाथमा युवाहरू सडकमा उत्रिएका छन्, सरकारको विरोध गरिरहेका छन्। सरकारका नीति नियम विरुद्ध, भ्रष्टाचार विरुद्ध युवाहरूको आक्रोश सडकमा छल्किएको छ। मधेसको आफ्नै किसिमको मुद्दा छ, सरकारको आफ्नै किसिमको रटान छ, प्रतिपक्ष दलको आफ्नै किसिमको भूमिका रहेको छ। यही आदि विषयमा आज हामी कुराकानी गर्दैछौँ। आज मसँग जनता समाजवादी पार्टी नेपालका नेता केशव झा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु हजुर। के छ दिनचर्या, कस्तो बित्दैछ यहाँको? अब पुरै विश्व नै भर्खरै यहाँले सुनाइहाल्नुभयो कोरोनाको महामारीबाट ग्रसित छ। यस्तो बेलामा कोही पनि एकजना पनि प्राणी यो महामारीबाट अछुतो छैन। प्रत्यक्ष रूपमा सबैमाथि असर चाहिँ भएको स्थिति छ र त्यस्तै हामीमाथि पनि त्यस प्रकारकै असर छ। तर यति हुँदाहुँदै पनि अब पछिल्लो समय जो हामीले पार्टी एकीकरण गऱ्यौँ, घोषणा गऱ्यौँ, त्यसपछि दल दर्ताको लागि निर्वाचन आयोगमा निवेदन दियौँ, त यो अवधिमा चाहिँ नचाहँदै पनि लकडाउनमा जसरी चाहिँ घरमै बस्नु पर्थ्यो त्यसरी बस्न सकिया छैन। पार्टीको काममा अलिकति दिनरात चाहिँ अलिकति खट्नुपर्ने स्थिति सिर्जना भएको हुनाले त्यतातर्फ अलिकति समय बढी व्यतीत भइरहेको छ र पनि लकडाउनमा अपनाउनु पर्ने जो सावधानीहरू छ कोरोनाबाट बच्नलाई, त्यो चाहिँ सावधानी अपनाएर अगाडि बढिरहेको छु। जस्तो समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी मिलेर जनता समाजवादी पार्टी नेपाल गठन भयो। दल दर्ताका लागि यहाँले निर्वाचन आयोगमा निवेदन दिनुभयो, त्यसलाई के प्रक्रिया लम्बियो यो कारण एउटा बताइदिनु होला। किनकि अहिले यहाँहरू संसदको तेस्रो ठुलो दल, राष्ट्रिय सभामा 3 जना, प्रतिनिधि सभामा 34 जना यहाँहरूसँग सांसद हुनुहुन्छ। त्यो दल दर्ताको बेलामा किन त्यो प्रक्रिया अलिकति लम्बिएको होला? अब यस्तो भयो कि सुरुदेखि हामी लगभग 1 वर्षदेखि दुवै पार्टी एकता गर्ने भनेर सहकार्य गर्दै थियौँ। गर्दै जाँदाखेरि प्राय सबै कुराहरू मिलाउँदै अगाडि बढ्दै जाँदाखेरि अब सैद्धान्तिक विषयवस्तुहरूमा, नीति सिद्धान्तका दर्शनका कुराहरूमा चाहिँ कुराहरू मिल्दै गइरहेको अवस्था थियो। त्यसपछि धेरै दिनसम्म के सन्दर्भ रह्यो भने कि हामी विपक्षको पार्टी थियौँ र उहाँहरू सत्ता पक्षको पार्टी हुनुहुन्थ्यो। त्यस कारणले पनि अलिक सुरुवातको दिनमा चाहिँ कुराकानीहरू जुन सघन रूपमा हुनुपर्थ्यो त्यो हुन सकिरहेको स्थिति थिएन। किनभने एक प्रकारले हाम्रो त्यो शर्त थियो कि तपाईँहरू पहिला सरकारबाट बाहिर निस्किनुहोस् अनि एकता प्रक्रिया अगाडि बढाउँछौँ भनेर। हुँदाहुँदै पछिल्लो समय उहाँहरू सरकारबाट बाहिरिनु भयो। त्यसपछि घनीभूत रूपमा छलफल अगाडि बढाउँदै थियौँ। पछि चाहिँ एकता गरिहाल्ने स्थितिमा पुग्दै बिचमा लकडाउनले गर्दाखेरि नगर्ने नै भयो। तत्काल यो लकडाउन सकिएपछि गरौँला भन्ने थियो। तर बिचमै सरकारले अध्यादेश ल्यायो दलहरू विभाजन गर्ने र संवैधानिक परिषदको अधिकार खोज्ने भन्ने हिसाबले। त्यो आएपछि हामीलाई नै लक्षित गरेर यो ल्याएपछि लौन त आखिर गर्नै छ, सरकारले अहिले ल्याएको अध्यादेशको जवाब चाहिँ तत्कालै दिनुपर्छ भनेर हामीले
नेतृत्व व्यवस्थापनको कुरै नमिलाइकन हामी चाहिँ एकता गऱ्यौँ, सैद्धान्तिक सहमति गऱ्यौँ। त्यो भइसकेपछि अनि त्यसपछि अब यहाँले भने जस्तै समय लाग्नुको कारण के भयो भने नेतृत्व व्यवस्थापनको कुरा हामीले मिलाइसकेका थिएनौँ। अब यसरी अन्य कुराहरू राजनीतिमा महत्त्वपूर्ण हुन्छ, नीति सिद्धान्त आदर्शका कुराहरू मिलाउने कुराहरू, तर सबभन्दा महत्त्वपूर्ण विषय भनेको देखिने मूर्त कुरा, अरू कुराहरू अमूर्त भए। मूर्त कुरा भनेकै के हो भने त नेतृत्व व्यवस्थापनको कुरा हुन्छ। यसमा अब सबैको आफ्नो स्वार्थ, सबैको आफ्नो आफ्नो इच्छा, आफ्नो आफ्नो आकाङ्क्षा, महत्त्वाकाङ्क्षा सबै कुराहरू हुन्छ। त्यसकारणले सबभन्दा जटिल विषय नेतृत्व व्यवस्थापनकै हुन्छ र त्यही विषय बाँकी भएको हुनाले त्यसमै चाहिँ हामी लागेर दिनरात त्यसमा मेहनत गर्दै एक प्रकारको नतिजामा पुग्यौँ र अस्ति अब अन्तिम दिन हुन लाग्दासम्म पनि कुरा मिल्न सकेन भन्ने कुरा यहाँहरूले थाहा पाउनुभयो। अनि त्यसकारणले अब त्यो जे भए पनि अहिले पहिला दर्ता गरौँ, अब 45 दिन बित्न लागिसक्यो, आज अन्तिम दिन हो भनेर हामीले त्यो दिन दर्ता गरायौँ। इभन त्यसमा एकाध ठाउँमा केही कुराहरू मिलाउन बाँकी छ। अहिले हामीले 5 वटा नेताको व्यवस्थापन गऱ्यौँ, त्यो 5 वटामा पनि मिलिसकेको स्थिति छैन। अन्य नेताजीहरूको व्यवस्थापन त अझ बाँकी नै छ। त्यसपछि केन्द्रीय समिति, राजनीतिक समितिहरू बनाउने कुराहरू, सङ्घीय परिषद गठन गर्ने कुराहरू लिएर प्रदेशको व्यवस्थापनदेखि लिएर जिल्ला अनि पालिकाहरू, वडाहरूको व्यवस्थापन त सबै बाँकी नै छ। त्यो विषयमा हामी प्रवेश गर्छौँ, तर योभन्दा अगाडि अहिले हामीलाई दर्ता गराउनु पर्ने छ। दर्ता प्रयोजनको लागि केही डकुमेन्ट्सहरू अझै पुर्याउन बाँकी छ, त्यसमै अहिले हामी लागेका छौँ। किनकि निर्वाचन आयोगलाई पनि हामीले यो दल दर्ताको लागि निवेदन दिएपछि त्यसपछि 45 दिनभित्र चाहिँ उहाँहरूले हामीलाई प्रमाणपत्र दिनुपर्ने हुन्छ। त्यो यो बिचमा उहाँहरूले डकुमेन्ट्सहरू हेर्दै गर्दाखेरि जे डकुमेन्ट्सहरू अपुग हुन्छ त्यो हामी पुर्याउने क्रममा छौँ र त्यो पुर्याउँदैछौँ। र त्यसकारणले मुख्य रूपमा यहाँले भन्यो भने नेतृत्व व्यवस्थापनकै कुरा नमिलेको हुनाले चाहिँ डिले भएको हो। ओके, यहाँ पार्टीको यो एकीकरण हुनुभन्दा, पार्टी एकीकरण हुनुभन्दा अगाडि महासचिव जस्तो एउटा जिम्मेवार पदमा हुनुहुन्थ्यो र मधेसका मुद्दाहरूमा केशव झा भनेपछि बोल्ने क्रममा यहाँ सधैँ पनि अगाडि हुनुहुन्थ्यो र नेताहरूलाई मिलाउने क्रममा पनि यहाँको भूमिका हामीले सक्रिय देख्थ्यौँ। अहिले जस्तै पार्टी एकीकरणकै कुरामा जाउँ, पार्टी एकीकरण जति बेला यहाँले गर्नुभयो त्यो एकदम अकस्मात भयो। हुन त राजनीतिमा सबै सम्भव छ भन्छन्, एउटा चमत्कार भयो जस्तो रातारात त्यो सोच्दै नसोचेको पार्टी एकीकरण भयो भन्ने यहाँलाई पनि प्रतिक्रिया आएको थियो होला, यसबारेमा के भन्नुहुन्छ? होइन, त्यसबारेमा त मैले अघि नै पनि भनिगएँ कि हामी चाहिँ लामो समयदेखि कुराकानी गरिरहेका थियौँ। त्यो एकचोटि होइन, 100औं चोटि मिडियामा आएको कुरा हो। आज बैठक भयो, आज यो विषय मिल्यो, यो विषय मिलेन, तमाम कुराहरू लामो समयदेखि भइरहेको अवस्था थियो। हाम्रो सोच मात्रै के थियो भने लकडाउन पछि गरौँला, यतिखेर भिडभाड गर्नु हुँदैन। तर बिचमा प्रधानमन्त्रीज्यूले अध्यादेश दिइसकेपछि के हुन्छ भने विज्ञानमा हामीले 10 क्लाससम्म पढ्दा केमिस्ट्री पढ्नु भयो होला, साइन्स पढ्दाखेरि केमिस्ट्रीमा एउटा क्याटलिस्ट भन्ने हुन्छ। त्यो केमिकल रिएक्सन गराउँदाखेरि दुईटा केमिकलको उसको एलिमेन्टको बिचमा रिएक्सन जब हुन्छ नि, त कुनै कुनै एलिमेन्टहरूको बिचमा रिएक्सन हुँदाखेरि ढिला हुन्छ अथवा धेरै फास्ट हुने हुन्छ। त धेरै फास्टलाई स्लो गराउनलाई क्याटलिस्ट युज हुन्छ र स्लोलाई फास्ट गराउनलाई क्याटलिस्ट युज हुन्छ। क्याटलिस्टको दुईटै भूमिका हुन्छ, गति बढाइ पनि दिने, गति घटाइ पनि दिने त्यो केमिकल रिएक्सनको। तर उसको आफ्नो कुनै रोल हुँदैन, उसको आफ्नो खासै चाहिँ उसको प्रत्यक्ष रूपमा जो हुन्छ नि भूमिका यता कि उता, यताउता भन्ने हुँदैन, तर चाहिँ बढाइदिन्छ कि गति अथवा गति घटाइदिन्छ। हाम्रो लागि यो अध्यादेश चाहिँ पोजिटिभ क्याटलिस्टको काम गर्यो र त्यसले के गर्यो भने कि हामीलाई गर्नु नै थियो। अब लकडाउन पछि हामी गर्थ्यौँ, तर चाहिँ तत्कालै यो अध्यादेश आएपछि अझ हामीलाई लक्षित गरेर नै पार्टी फुटाउने भनेर ल्याइयो। प्रधानमन्त्रीज्यूले आफ्नो सचिवालयको बैठकमा, पार्टीको सचिवालयको बैठकमा मुख खोलेरै भन्नुभयो कि यो चाहिँ हाम्रो लागि होइन, यो चाहिँ राजपा र समाजवादी पार्टीलाई टार्गेट गरेर ल्याइएको हो, उहाँहरूकै आग्रहमा ल्याइएको हो भनेर भनिसकेपछि र पछिल्लो समय यहाँले त्यो प्रयत्नहरू पनि देखियो। हाम्रो सांसदलाई चाहिँ अगुवा गर्ने कुरादेखि, अपहरण गर्ने कुरादेखि लिएर सारा कुरा चाहिँ छताछुल्लो भयो, बाहिर आयो। सरकार कसरी इन्भल्भ रहेछ पार्टी फुटाउनलाई भन्ने कुरा पनि देखियो। त्यसकारणले हामीले त्यो घटनाक्रमले गर्दाखेरि तत्कालै गरेको हो, नभए हाम्रो चाहिँ गर्ने कुरा चाहिँ हामी प्रतिबद्ध नै थियौँ र लामो समयदेखि अभ्यासमा पनि थियौँ। त्यसकारण त्यसमा धेरै सरप्राइजिङ चाहिँ नभनौँ, अकस्मात पनि त्यसलाई नभनौँ,
खालि मैले भने जस्तै त्यो क्याटलिस्टको काम चाहिँ गर्यो त्यो अध्यादेशले। जस्तो यहाँहरूको एकीकरण पार्टी एकीकरण हुनुभन्दा अगाडि अध्यक्षहरूको पनि सक्रिय प्रणाली थियो, पालो पालो अध्यक्षहरू हुने क्रम थियो र अहिले दुईटा पार्टी जुन एकीकरण भयो यति बेला वरियताको कुरा लिएर निकै चर्चा परिचर्चा भएको छ, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? अब यसमा के भयो भने यहाँले भने जस्तै पहिला अब यो दक्षिण एसियामै जो राजनीतिक दलहरू हुन्छ नि यहाँ चाहिँ एकल अध्यक्षीय प्रणालीमा पार्टीहरू चलेको छ, अहिले अभ्यास चाहिँ त्यही हो। त्यसमा के हुन्छ भन्ने के भन्नलाई कतै विधानमा लेखिएको हुन्छ कि हामी सामूहिक नेतृत्व प्रणालीको माध्यमबाट अगाडि बढ्छौँ, तर त्यहाँ हुन्छ के भनेपछि कि एउटा अध्यक्ष विधानभन्दा नि माथि हुन्छ र अध्यक्षलाई विधान लाग्दैन, मोनोपोली हुन्छ, जे गर्न मन लाग्यो त्यो गर्न पाउँछन् भन्नलाई सामूहिक नेतृत्व प्रणाली। तर अभ्यासमा चाहिँ के देखिन्छ भने एकजना नै सर्वे सर्वा हुन्छ, त्यसकारण अध्यक्षले जे चाहन्छ त्यही हुन्छ। त हामीले के सोच्यौँ भने त्यतिखेर राजपा बनाउँदा जहाँ एकजनाको मात्रै निर्णय भएर सबै कुरा हुने स्थिति हुन्छ भने त्यहाँ कमसेकम 6वटा पार्टी मिलेका छौँ, 6 जनालाई राखेर अगाडि बढ्यो भने एकजना भन्दा त 6 जनाको पक्कै पनि विश्वसनीयता बढी हुन्छ। फेरि 6वटा पार्टी मिलाएका छौँ, महाधिवेशनसम्मलाई यो मोडालिटीमा जाउँ ताकि कसैलाई काखा पाखा भन्ने हुँदैन भनेर हामीले सामूहिक नेतृत्व प्रणालीको उच्चतम अभ्यास गर्ने कोसिस गऱ्यौँ र त्यसकै निम्ति हामीले त्यसमा के थपिदियौँ भने कि निर्णय जो प्रक्रिया हुन्छ त्यो सर्वसहमतिबाट हुन्छ, बहुमतीय पद्धतिबाट होइन कि सर्वसहमति, 6 जनाको चाहिन्छ भने विधानमा यतिसम्मको हामीले चाहिँ एकदम लोकतान्त्रिक विधि प्रक्रिया अपनायौँ। तर दुर्भाग्य के हो भने पछिल्लो समय त्यो गतिविधिले गर्दाखेरि हाम्रो पार्टीको गति चाहिँ घट्यो, हरेक निर्णयहरू समयमा हुन सकेन, ढिला हुन थाल्यो। त्यो भएपछि पछिल्लो समय हामीले पनि होइन अब यो अध्यक्ष मण्डल धान्न सकिन्न, एकल अध्यक्ष प्रणालीमा जानुपर्छ भनेर अघिल्लो वर्ष हामीले पदाधिकारी समितिको बैठकबाट निर्णय पनि गऱ्यौँ। त्यसकारण त्यसबाट हामी परेशान नै थियौँ। अहिले आउँदा पनि अब त्यो कुरा नउठेको होइन, अहिले पनि यो अध्यक्ष मण्डल टाइपमा यो सचिवालयहरू होस् भन्ने कुराकानीहरू भएको हो, तर त्यसमा सहमति हुन सकेन। अब अहिले आएर यहाँले भन्नुभयो कि वरियताका कुराहरू, त अब नेताहरू धेरै भए, धेरै एकदम रिनाउन्ड नेताहरू भए, चिनेका धेरै नेताहरू भए, त अब सबैको म्यानेजमेन्टको कुरामा अहिले प्रारम्भिक चरणमा हामीले 5 जनाको सबै कुरा मिलाउन खोज्यौँ। त्यसमा पनि अझै केही कमी कमजोरीहरू छ, त्यसलाई पनि कसरी मिलाउने भन्ने कुराहरू उठिरहेको छ। अब त्यसलाई अहिले विवादहरू उत्पन्न भएको छ, अब त्यो विषयमा छलफल होला। तर 5 जनाको हामीले टुङ्ग्यायौँ। 5 जनाको टुङ्ग्याएपछि अन्य जो नेताहरू हुनुहुन्छ उहाँहरूको पनि कुराकानीहरू अगाडि बढ्ला, उहाँहरूको पनि कुराकानीहरू अगाडि बढ्ने कुरा भइरहेछ। अझै पनि हिजोदेखि बैठकहरू जारी छन्। हामीले चाहिँ त्यो वरियता क्रमहरू पनि मिलाउने, अन्य नेताको पनि मिलाउने। अनि अहिले त जम्मा 51 जना मात्रै हामीले समिति पठाएछौँ। हामीसँग त हजुरलाई हामीतिर 794 जना, उहाँहरूतिर 431 जना थियो केन्द्रीय समिति, त्यो सबैलाई जोड्दाखेरि त 1200 समथिङ हुन जान्छ। त त्यति जनाको केन्द्रीय समिति जो छ त्यसलाई चाहिँ अब अहिले त त्यति ठुलो केन्द्रीय समिति त बन्दैन। अब केन्द्रीय समिति बनाउँदाखेरि अहिलेको विधानले 701 जनासम्म बन्ने भनेको छ। त 701 जनाको केन्द्रीय समिति बनाउन बाँकी छ। 151 जनाको राजनीतिक समिति भनेको छ, 151 जनाको राजनीतिक समिति बनाउन बाँकी छ। 53 जनाको चाहिँ यो कार्यकारिणी समिति बनाउने भन्ने छ विधानमा। अहिले 51 जना नाम हामी दिएर निर्वाचन आयोगमा पठाएका छौँ। त अन्य जो केन्द्रीय सदस्यहरू बाँकी रहन्छन् ती सबैलाई हामीले माथि चाहिँ सङ्घीय परिषद छ त्यसमा पनि राख्ने, अनि चाहिँ प्रदेश कमिटीहरू बन्ला त्यसमा पनि एडजस्ट गर्ने। अर्थात् पार्टीभित्र जो जति जिम्मेवारीमा अहिले छन् कोही बाँकी रहँदैनन्, सबैले भूमिका पाउँछन्, जिम्मेवारी पाउँछन्। त्यसरी चाहिँ हामी अहिले गृह कार्यमा लागेका छौँ। डाक्टर बाबुराम भट्टराईको बारेमा सामाजिक सञ्जालमा पार्टी एकीकरण पछि थोरैले सकारात्मक कुरा, धेरैले नकारात्मक कुरा लेखेको पाइयो र उहाँ विभिन्न पार्टी हुँदै अहिले जनता समाजवादी पार्टी नेपालमा पुगेपछि आफ्नो अस्तित्व नै करिब करिब गुमाउन पुग्नु भयो कि किन वरियतामा चौथो क्रममा उहाँ हुनु त देशको प्रधानमन्त्री भइसकेको मान्छे, अर्थमन्त्री भइसकेको मान्छे र पार्टीको अध्यक्ष भएको मान्छे यसरी आएर चौथो वरियतामा परेर पनि किन बस्नु भएको होला भन्ने किसिमका कुराहरू पनि आयो। यहाँले चाहिँ कसरी हेर्नुहुन्छ यसलाई? अब यसको यो कुरालाई हेर्ने विभिन्न कोणहरू छ। पहिलो कुरा के हो भने यदि डाक्टर साहबलाई आफ्नो चाहिँ पदकै लागि उहाँले यो गतिविधिहरू गरेको भए उहाँलाई चाहिँ छुट्टै पार्टी खोलेर हामीहरूसँग सहकार्य गर्नु आवश्यकै थिएन। उहाँ त अब यहाँलाई स्मरण छ कि छैन,
नेकपा बन्दाखेरि एमाले, माओवादी र नयाँ शक्ति तीनवटै मिलेर घोषणा भएको थियो नेकपा बनाउने। हजुर याद छ, याद छ। 2 दिनसम्म उहाँ सँगै पनि रहनुभयो, तर तेस्रो दिन उहाँबाट फर्किनुभयो। यदि उहाँलाई पदकै चिन्ता भएको भए आज त्यहीँ रहनुहुन्थ्यो, आज त उहाँ टप 5 मा रहनुहुन्थ्यो, त्यही टप 5 मा रहनुहुन्थ्यो, सबै प्रधानमन्त्रीकै बिचमा रहनुहुन्थ्यो उहाँ। तर उहाँले त्यो कुराहरूलाई छोडेर आउनु भएको हो, अर्थात् उहाँलाई यो पदहरूसँग कुनै मतलब छैन। उहाँले आफ्नो जीवनको उत्तरार्धमा यो मुलुकमा जो विभिन्न खाले विभेदहरू छ, जो उत्पीडनहरू छ, त्यसलाई निर्मूल पार्नुपर्छ, समाप्त पार्नुपर्छ। वास्तविक मायनेमा सम्मान पहिचानको निम्ति जो लडिरहेकाहरू छन्, समानताको लागि जो सङ्घर्ष गरिरहेका छन्, ती सबै जात जाति समुदायहरूलाई न्याय दिलाउने सन्दर्भमा उहाँ चाहिँ अगाडि बढ्नु भएको हो। त त्यस सन्दर्भमा मेरो बुझाइ के हो भने पदको लागि चाहिँ उहाँ यहाँ आउनु भएको होइन र उहाँले चाहिँ एउटा सन्देश दिन खोज्नु भएको छ। अहिलेसम्म आदिवासी जनजाति होस् अथवा मधेसी होस्, थारू होस्, जो पनि या महिला, दलित, जति पनि मार्जिनलाइज्ड ग्रुपहरू छन्, जति पनि क्लस्टर आरक्षित कोटाहरूको हामीले कुरा गर्छौँ, त्यो जो समुदायहरू छन् तिनीहरूमाथि राज्यद्वारा विभेद भयो, राज्यद्वारा उत्पीडनमा पारियो, लामो समयदेखि पारियो र शासन सत्तामा को बसे त अहिले एउटा नस्लीय चिन्तन भनेर आएको छ। त ती कुराहरूमा म पछि छलफल गरौँला, तर खस आर्य क्लस्टरको नै नेतृत्व रह्यो भन्ने एउटा मान्यता छ। त उहाँले के मेसेज दिन खोज्नु भएको छ भने हिजोसम्म मानव 240 वर्षदेखि खस आर्य क्लस्टरकै चाहिँ वर्चस्व रह्यो र हामी चाहिँ अहिले चाहिँ म न्यायको पक्षमा लड्न आएको छु। त्यसकारण यो देशमा जुन मुलुकमा 240 वर्षसम्म एउटा क्लस्टरको शासन सत्ता रह्यो, नेतृत्व रह्यो, त अहिले हामी जसको लागि लड्न आएका छौँ त्यसको नेतृत्वमा हामी किन बस्न सक्दैनौँ त? हामी पनि त बस्न सक्छौँ भनेर उहाँले ठुलो चाहिँ आदर्श स्थापित गर्नुभएको छ आज आएर। र उहाँ आफूले चाहिँ अब त्यहाँ चाहिँ खास सहमति हुँदाखेरि दोस्रो नम्बरमा उहाँको वरियता राखिएको थियो सङ्घीय परिषदको रूपमा। उहाँ चाहिँ होइन यो हुँदैन, विधानमा सङ्घीय परिषद भनेको केन्द्रीय समितिभन्दा माथि भन्नुभयो, त्यसकारण यहाँ चाहिँ 1 नम्बरमा कि त हुनु पर्यो, नभए त यो त जग हसाइ हुन्छ। त्यसकारण बरु अब त्यो अहिले गर्न सकिन्न भने अब दर्ताको लागि टाइम पनि कम छ, बरु मलाई चाहिँ यो 4थो नम्बरमा राख्नुहोस्, किनभने माथि मधेसी क्लस्टर पनि आयो, जनजाति पनि आयो, त्यसपछि मलाई राख्नुहोस् खस आर्य। 3वटा क्लस्टर पनि एकै ठाउँमा देखियो, त त्यसले मेसेज पनि जान्छ र यसले एउटा राम्रो सन्देश पनि प्रवाह भएको छ। अब यहाँ के हुन्छ भने उहाँ खस आर्य क्लस्टरको एउटा व्यक्ति, विद्वान, एक हिसाबले भन्ने हो भने शासक वर्गको किताबमा पढ्नुहुन्छ र उहाँ यता आएर जो शासित समुदायको लागि लडिराख्नु भएको छ, त शासक वर्गले उहाँलाई होच्याउने, उहाँलाई तल देखाउने, उहाँलाई चाहिँ उखान पनि हेऱ्यो, चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी, के भनेको छ, तथा नाम भनेको छ। त त्यो सबै भनेको छ, तर ती कुराहरूले उहाँको त्यो आदर्शलाई छुँदा पनि छुँदैन। उहाँले जो आदर्श स्थापित गर्नुभयो, उहाँले जो अहिले मान्यता आफ्नो जो देखाउनु भयो, मलाई लाग्छ यो पूजनीय काम उहाँले गर्नुभएको छ। उहाँले त्यो आदर्श स्थापित गर्नुभएको छ। त्यसकारणले उहाँलाई यी कुराहरूले पदको लागि गएको आदि इत्यादि कुरा हुँदै होइन। त्यसको लागि त उहाँलाई त अझै पनि पदको लागि जाने हो भने त नेकपाले त दिनरात चाहिँ उहाँलाई एप्रोच गरेछ नि कि आउनुहोस् तपाईँ यहाँ आउनुहोस्। त्यही पार्टीहरूमा उहाँलाई चाहिँ ठुलो पद दिन तयार छ, तर उहाँ जानु भएको छैन नि। उहाँ यहीँ बसेर चाहिँ होइन म लड्छु, उत्पीडितहरूको लागि लड्छु, सङ्घर्ष गर्छु, अधिकार दिलाएर छोड्छु भनेर एउटा सङ्कल्पका साथ उहाँ आउनुभएको। त्यसकारण उहाँले यस प्रकारको जो आलोचनात्मक टिप्पणीहरू आएको छ यसको कुनै अर्थ छैन। त्यो आलोचनात्मक टिप्पणी भनेको के हो भने कि निरन्तर रूपमा जो एउटा खास केही सीमित वर्गले जो शासन गर्यो, खस आर्यमा पनि सबै खस आर्यले शासन गरेका छैन, त्यसमा पनि सीमित परिवारले शासन गरेका छ। त त्यो सीमित व्यक्तिको लागि पुरै क्लस्टरलाई दोष पनि दिनु हुँदैन। त त्यो सीमित व्यक्तिहरूको कारणले गर्दाखेरि त्यो पुरै क्लस्टरलाई बदनाम गर्ने, त्यो नस्लीय चिन्तन भन्छन् अहिले, ती शब्दावलीहरू पनि प्रयोग गर्नु मलाई त्यति उचित लाग्दैन। किनभने त्यो पुरै नस्ल भनेर जसरी अलिकति अपमानित गरेर जसरी शब्दावलीहरू प्रयोग भएको छ, यसले चाहिँ झगडाको अन्त्य गर्दैन, झगडा बाँकी राख्छ। हामीले भन्न खोजेको के हो भने झगडा सदाको लागि अन्त्य हुनुपर्छ, सबैले बराबर अंश पाउनुपर्छ। हाम्रो भनाइ यति मात्रै हो कि जस्तै एउटा बाआमाका 3टा सन्तान छन्, कोही पढा लेखा छन्, कोही स्मार्ट छ, कोही मूर्ख छ, कोही किसान छ, के हुन्छ, तर बाआमाले आफ्नो पैतृक सम्पत्ति दिँदाखेरि उसको पर्सनालिटी हेरेर डिभिजन गर्दैन नि। 3वटा सन्तान छ भने 3वटैलाई बराबरी जान्छ नि, त्यही होइन त मान्यता। त मानौ यो देशमा अहिले 3वटा सन्तान हामीले हेरेका छौँ, जनजाति, खस आर्य र मधेसी, 3 दाजुभाइ हुन् भनेपछि तपाईँले
सम्पत्तिको पैतृक सम्पत्तिको जब बाँडफाँड गर्नुहुन्छ त तपाईँले त बराबरी गर्नुपर्ने भयो नि, त्यो भइरहेको स्थिति छैन। त त्यो नभएपछि के भयो भने कि खस आर्य भन्ने जो जेठो दाइ छ उसले के गर्यो भने बाँकी सबैको अधिकार खाइराखेको छ। उसको पर्सेन्टेजको हिसाबमा हेर्ने हो भने 26 देखि 28% मात्रै प्रतिनिधित्व छ जनसङ्ख्याको हिसाबले। जनजाति 37% छ, मधेसी 30% भन्दा बढी छ। सबैलाई जोड्दाखेरि 95% भन्दा एबभ भइरहेछ, 96% भन्दा एबभ भइरहेछ। यस्तो अवस्थामा सबैले लगभग एक समानले पाउनु पर्थ्यो नि, तर राज्यको विभिन्न निकायहरूमा तपाईँले हेर्नुभयो भने 85% भन्दा बढीको वर्चस्व खस आर्य क्लस्टरको छ। तब स्वाभाविक रूपमा अहिले अब जनजाति या मधेसीहरूले आफ्नो हक अधिकारको कुरा उठाउँदा त अब त यताबाट त कटौती हुने भयो, किनभने बढी खाइरहेको छ, त्यो त जाने भयो नि त। त्यो बढी जाने भएपछि त्यो पीडाले गर्दाखेरि आफ्नै पक्षको न्यायप्रेमी व्यक्तिले गएर यता कुरा उठाइदिँदाखेरि त्यो प्रहार भएको हो उहाँमाथि कि होइन डक्टर साहबले चाहिँ डक्टर साहब यसो भयो उसो भयो अपमानित गर्न खोजेको, तल देखाउन खोजेको ताकि उहाँ फ्रस्ट्रेट भएर त्यो अभियानमा नलागोस् भन्ने छ के। त त्यो मनसाईले मात्रै उहाँलाई होच्याउने गरी कुरा आएको छ। नभए त पुरा विश्वले चाहिँ जसरी उहाँ उत्पीडितको पक्षमा अहिले लडिराख्नु भएको छ, पुरै विश्वले उहाँलाई चाहिँ सम्मानको दृष्टिले आज हेरिराखेको। हजुर केशवजी, यही मैले एउटा प्रश्न यहाँसँग एउटा जिज्ञासा राख्न चाहेँ। जस्तो डाक्टर भट्टराईले संसदमा मलाई डाक्टर बाबुराम भट्टराई पछाडि कामी लेख्दा हुन्छ होइन, जुन दलितका जनजातिका आवाजहरू उहाँले उठाउनु भएको छ, कतिले यसलाई राम्रै भने र कतिले यसलाई प्रतिक्रियामा नराम्रो पनि भनेका छन्। डाक्टर साहब अलिकति बोल्दा चाहिँ अलिक एग्रेसिभ बेला बेलामा हुनुभएको हो कि जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? यहाँको बुझाइ के हो? यस्तो हुन्छ हेर्नुहोस् कि को जिम्मेवार भयो भन्ने हुन्छ कि मुलुकमा 6 जना दलित युवाको नृशंस हत्या भयो र पुरै समाज मौन छ। किन? छुवाछुतको कारणले गर्दा, जातीय विभेदको कारणले गर्दा कोही चाहिँ उठेर बोल्न खोजिरहेका छैनन्। आन्दोलन पनि को गरिरहेको छ भने दलितहरू मात्रै बसेर आन्दोलन गरिराखेको स्थिति छ। त्यसमा सबै मौन देखेपछि भविष्यमा हुन सक्ने दुर्घटनाको उहाँले चाहिँ सेन्स गर्नुभयो र त्यो सेन्स गर्दाखेरि जसले कसैले बुझ्ने मान्छेले कति छिटो कुनै कुरा बुझेर त्यसको चाहिँ औषधि उपचारमा लाग्यो भन्ने कुरा हो। उहाँले भोलि हुने सम्भावित यदि कुनै दुर्घटना भयो भने त्यो दुर्घटना नहोस् त्यसको प्रिभेन्सनको निम्ति उहाँले त्यो सेन्स गरेर त्यो कुरा बोल्नु भएको हो र त्यसले चाहिँ त्यो दलित समुदायमाथि मलहम लगाउने काम गरेको छ अहिलेको पीडामा। नभए समाज हेर्नुहोस् त आज हाम्रो चिन्ता पनि अचम्मको हुन्छ। म मण्डलामा यो चाहिँ अमेरिकामा एकजना अश्वेत वर्णको व्यक्तिलाई ब्ल्याकलाई प्रहरीले मार्यो भनेर हामी यहाँ मण्डलामा चाहिँ त्यो दीप प्रज्वलन गर्न जान्छौँ। तर आफ्नै देशमा दलित दाजुभाइमाथि आज यो 21औं शताब्दीमा मानव बिचमा पनि कहीँ विभेद हुन्छ, रङ्गको भेद हुन्छ। त दलितहरूसँग त्यसरी जो नरसंहार गरिएको छ यो घटनामा हामी चाहिँ मौन हुन्छौँ। हाम्रो प्रायोरिटीको विषय बन्दैन यो। हामी जसरी चाहिँ आजको दिनमा यो घटनालाई जसरी सार्वजनिक गर्न सक्नु पर्थ्यो त्यो त गर्न सकेनौँ। सारा दलितहरूको मनमा त अन्य जातलाई हेर्ने दृष्टिकोण के बनेको होला त? त्यो प्रति हामी सोचिरहेका छैनौँ। सबै विद्वान, सबै नागरिक समाजका अगुवाहरू सबै मौन भएर बसेका छौँ। जे हाम्रो भूमिका यहाँ न्याय जसको हातमा छ, शासन सत्ता जसको हातमा छ, उसले आजको दिनसम्म पनि दलित समुदायहरूलाई चाहिँ आश्वस्त पार्न सकेको छैन कि हामी चाहिँ अपराधीलाई कारबाही गर्छौँ भनेर। अझै पनि कति व्यक्तिहरू त्यसलाई ढाकछोपमै लागेका छन्। पुलिस प्रशासनहरूमाथि आरोप लगाइरहेको स्थिति छ कि पुलिस प्रशासन प्रमाण नष्ट गर्ने काममा सक्रिय छ भनेर। त अझै पनि त्यो जो उच्च जातीय अहङ्कार जो छ नि अझै कायम देखिन्छ। त त्यो उच्च जातको जो अहङ्कार छ त्यसबाट चाहिँ उहाँले समाजलाई मुक्ति दिलाउने सन्दर्भमा त्यो आशयबाट एकदम उच्च कोटिको उहाँको त्यो वक्तव्य आएको हो। तर हामी त एकदम सङ्कीर्ण छौँ। हामी यहाँ सङ्कीर्ण छौँ। आफूलाई जब पर्छ अनि हामी चाहिँ ग्लोबल वर्ल्डको कल्पना गर्छौँ, पुरै विश्व नै एउटा भन्छौँ। वसुधैव कुटुम्बकमको नारा लिएर हामी चाहिँ यहाँ लाइन लागेर बस्छौँ डिभी भर्नलाई, ग्रिन कार्ड लिनलाई होइन। तर जब सानो कुरा हुन्छ त हामी एउटा सामान्य कुरामा हामी चाहिँ दौरा सुरुवाल टोपीमा राष्ट्रियता खोज्न थाल्छौँ होइन, भाषामा राष्ट्रियता खोज्न थाल्छौँ। त के हुन्छ भने हामी सङ्कीर्ण हुँदै जान्छौँ। अनि त यो हुन भएन। यो खुल्लापन यदि हो भने त खुल्लापन हो। हामी सबै मानव हो। हामी सबै मानव हो। अब इतिहासै केलाउँदै जाने हो भने त हाम्रो उत्पत्तिकै विषयमा छलफल गर्न जाने हो भने
तलै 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 जाने हो भने त हिजोको ढुङ्गे युगमा पुगौँला। नभए त आजको 21औं शताब्दीमा मानव बीचमा विभेदको कुरा हुनु योभन्दा ठुलो विडम्बना एउटा सभ्य समाजको लागि के हुन सक्छ त? त्यो सभ्य समाजको त्यो मान्यतालाई स्थापित गर्ने सन्दर्भमा उच्च कोटिको वक्तव्य एकदम दूरगामी रूपमा सोचेर डाक्टर साहबले त्यो वक्तव्य प्रस्तुत गर्नुभएको मलाई लाग्छ। ओके, जस्तै यहाँको पार्टीमा अब खस आर्य, त्यसैगरी जनजाति अशोक राई हैन, त्यसपछि मधेस केन्द्रित पहिलादेखिका दलहरू सबै एकीकृत भएर आज पार्टी बनेको छ। तर जनतामा नागरिकमा बुझाइ के थियो भन्दा पहिला यो पार्टी भनेको मधेसको हकहितको निम्ति लड्ने हो, मधेसका मुद्दाहरूको विषयमा लड्ने हो र मधेसमै जन्मिएका नेता हुनुपर्छ, मधेसकै लागि यिनीहरूले आन्दोलन गर्नुपर्छ, मधेसकै हकहितका लागि लड्नुपर्छ भन्ने एक किसिमको त्यो आम नागरिकमा सोच थियो। अब सोच के हुने भयो त केशवजी? अब यस्तो हुने भयो, हेर्नुहोस्, मैले भर्खरै जो राज्यको चरित्रको जुन वर्णन गरेँ नि, त जब जो माथि तपाईँ शासन गरिराख्नु भएको हुन्छ, जब ऊ जाग्न थाल्छ, आफ्नो कुरा गर्न थाल्छ, आफ्नो अधिकार माग्न थाल्छ, त्यतिखेर शासित समुदाय जो हुन्छ ऊ त शक्तिशाली हुन्छ तत्कालीन समयमा। त त्यो शक्तिशाली जो शासक समुदाय छ, शासक वर्ग छ, क्लास छ, त्यसले के गर्छ भने आफ्नो सञ्जाल फैलाएर त्यसलाई चाहिँ दबाउन खोज्छ, बदनाम गर्न खोज्छ। त हामीमाथि पनि त्यही भयो, चाहे जनजाति लडोस् उनीहरूलाई अथवा मधेसीहरूलाई सबभन्दा बढी हामी आफ्नो आवाज उठाउँदाखेरि कहिले भारतीय भनियो, कहिले अरूले उचालिदियो भन्यो, कहिले हामीलाई जातीय नारा लगाएको देखियो, त हामीलाई मधेसवादीको बिल्ला भिराइयो। नभए त यहाँले हेर्नुभयो भने कि हामीले डे वनदेखि उठाएको मुद्दा, मधेसको राजनीति सुरु भएको दिनदेखि जहिले भनिन्छ नि मधेसवादी, हाम्रो संविधानले कहिले पनि कुनै क्षेत्रीय पार्टीको कन्सेप्ट ल्याएको छैन, क्षेत्रीय पार्टी भनेको छैन। सुरुमा पनि 3% मत ल्याएपछि राष्ट्रिय पार्टीको कन्सेप्ट थियो। अहिले पनि हामी त राष्ट्रिय पार्टीकै मान्यता पाएका छौँ। संविधानले त हामीलाई चाहिँ यो क्षेत्रीय पार्टी त मधेसको पार्टी भनेको छैन। तर कसले भन्यो? त त्यही शासक वर्गले फैलाएको त्यो हल्ला हो। नभए त हाम्रो एजेन्डाहरू सम्झिनुहोस् त, हामीले सबभन्दा सुरुमा हाम्रो कुराहरू, हामी बच्चे हुँदाखेरि मधेसको कुरा आउँदा सुनिन्थ्यो नागरिकताको समस्या छ अरे, नागरिकताको कुरा हुन्थ्यो। त्यसपछि चाहिँ तपाईँलाई यो वेशभूषाको कुरा हुन्थ्यो, अनि भाषाको कुरा हुन्थ्यो हैन, हाम्रा अधिकारका कुराहरू हुन्थ्यो। त यी जति पनि कुराहरू छ पछिल्लो समय त्यो परिष्कृत हुँदै जाँदाखेरि समावेशिताको कुरा भयो, प्रतिनिधित्वको कुरा भयो, अनि चाहिँ संहिताको कुराहरू भयो हैन। त यी सबै कुराहरू भयो। अब यहाँले मलाई भन्नुहोस्, म यहाँलाई एउटा डाटा दिन्छु। लास्ट टाइम 63 सालमा 26 लाख नागरिकले नागरिकता पाए। अच्छा, पहिला नागरिकता हाम्रो देशमा आवश्यकता हुन्थेन। पढ्न जागिर गर्न जानेलाई जागिर खानलाई चाहिन्थ्यो हैन, नभए त अन्य प्रयोजनको लागि नागरिकताको आवश्यकता पर्थेन। भोट खसाउनलाई पनि नागरिकताको आवश्यकता पर्थेन, तपाईँलाई याद होला। अनि बिजनेस व्यवसाय गर्नलाई पनि नागरिकताको आवश्यकता पर्थेन, जग्गा जमिनको लागि पनि पर्थेन, केही पनि पर्थेन। नागरिकताको आवश्यकै खासै त्यति हुन्थेन। त नभएपछि त मान्छे लिँदैन थियो नि त। त पछि जब कम्पल्सन हुन थाल्यो कि होइन सबै कुरामा नागरिकता चाहिन्छ, अनि मान्छेले खोजी गरे भने त मुद्दा हामीले उठायौँ। तर हेर्नुहोस् फाइदा कतिलाई भयो। म पछिल्लो समयको यहाँलाई उदाहरण भनौँ कि 26 लाख जब 63 सालमा नागरिकता प्राप्त गरे नि, टोलीहरू गएर वितरण गर्दाखेरि त मधेसमा 12 लाख, पहाड र हिमालमा 14 लाख नागरिकले नागरिकता पाए। र मधेसमा पनि जो 12 लाख पाए नि, त हाइवे मधेसमा हाइवेतिर जो पहाड हिमालबाट गएर बसेका थिए 6 लाख तिनीहरूले पाए र 6 लाख मात्रै बोर्डर मधेसमा बस्ने मधेसीहरूले पाए। अर्थात् तपाईँले समग्रतामा हेर्नुभयो भने 26 लाखमा 20 लाख चाहिँ पहाडी मूल र हिमाली मूलको व्यक्तिले पाए र मधेसी मूलकोले जम्मा 6 लाख मात्रै पाए। हामीले उठाएको त्यो नागरिकताको कुरा कि मधेसीको लागि मात्रै रहेछ त? रहन्छ नि। भाषाको कुरा गर्नुहुन्छ त हामीले भाषामा सधैँ के भन्यो भने अन्य मातृभाषाहरूमा हामी के भनेका छौँ? हाम्रो संविधानको प्रस्तावना यहाँले पढ्नुभयो भने नेपाल बहुजातीय, बहुधार्मिक होइन, बहुसांस्कृतिक, बहुभाषिक मुलुक भन्छौँ, गर्व गर्छौँ। के हो त्यो भने? जब बहु हो भने त्यो राजा महेन्द्रको जस्तो चिन्तन, एउटै भाषा, एउटै भेष, एउटै राजा, एउटै देशको कन्सेप्ट जानु भएन। भाषामा केही बेर पछि होइन, म अर्को कुरा भनिरहेको थिएँ, यहाँलाई सन्दर्भ भनिरहेको थिएँ। त मेरो भनाइ के थियो भने कि हामीले पर्टिकुलर जति पनि विषय उठान गरेका छौँ, आज मुलुक सङ्घीय मुलुक छ। त्यो सङ्घीय मुलुक हामीले आन्दोलन गरेर 63 सालमा माघ 1 गते अन्तरिम संविधान जारी भएपछि संहिता त्यसमा समावेश थिएन। हामीले मधेस जनविद्रोह गरेर त्यसमा संहिता पनि लेखायौँ।
आज त्यो संहिताको कारणले गर्दा मुलुकमा 7वटा प्रदेश छ, 7वटा सरकार छ हैन। स्थानीय तहमा हामीले समावेशिता त्यतिखेर स्थापित गरायौँ। त्यो समावेशिताले आज विश्वमै तपाईँले हेर्नुभयो भने हामी कति फड्को मारिसकेका छौँ कि स्थानीय तहमा 40% महिलाको सहभागिता छ। आज यो व्यवस्थापिकामा प्रदेश होस् चाहे केन्द्र होस्, सङ्घमा होस् अथवा राष्ट्रिय सभामा, प्रतिनिधि सभामा, सबैमा 33% महिलाको सहभागिता छ। अन्य पनि विभिन्न जो आरक्षित जाति जो पछाडि धकेलिएका थिए तिनीहरूको पनि सहभागिता बढ्दै गएको छ। त हाम्रो मुद्दा, मेरो पोइन्ट के थियो भने कि हाम्रो कुनै पनि मुद्दा कुनै पनि बेलामा खालि मधेसको लागि मात्रै थिएन, सबै मुद्दाहरू राष्ट्रिय मुद्दाहरू थिए। र अझ भूगोल तह पनि यहाँले कुरा गर्नुभयो भने मधेसमा पहाडको मान्छे पनि बस्छ उल्लेख्य सङ्ख्यामा, मधेसमा हिमालको मान्छे पनि बस्छ र मधेसको आज जुन हामीले 51% जनसङ्ख्या पुरै देशको भन्छौँ नि मधेसमा, त्यो 51%लाई 100% मान्नुभयो भने 60% मधेसी जनता छन्, जनसङ्ख्या मधेसी मूलको, र 40% चाहिँ पहाड र हिमाली मूलको जनता त्यहाँ बस्छन् भने हामीले उठाएको, हामीले गरेको राजनीतिक मुद्दा, हामीले गर्ने प्रतिनिधित्व जुन जनताको त्यो मात्रै मधेसको त होइन। तर हामी माथि सधैँ के भयो भने कि यही शासक वर्गबाट यो चाहिँ अब्बाहरू फैलाएर हामीलाई सङ्कुचित पार्ने, हामीलाई चाहिँ एकदम सङ्कीर्ण बनाउन खोज्ने, हामीलाई कहिले भारतसँग जोड दिने, अधिकार नदिनलाई कहिले के गर्ने, ताकि कुनै पनि यति बहानाहरू गर्ने यिनीहरूलाई अधिकार दिन नपरोस् र हामीले जो बढी खाइरहेका छौँ त्यो भोग गरिराखौँ भन्ने सोचले गर्दाखेरि हामीलाई मधेसवादी भन्यो। अन्यथा सुरुदेखि हामीले उठाएको मुद्दाहरू पनि राष्ट्रिय मुद्दा हो र आज पनि हामी माथि उक्लिन खोजेको र त्यो उक्लिने क्रममा जो उत्पीडित जम्मै जो छन् सबैलाई मिलाउन खोजेको, खालि मधेसी र आदिवासी जनजाति मात्रै होइन, खसहरूमा पनि जो उत्पीडित छन् खसलाई पनि जोड्दैछौँ, आर्यहरू पनि जो आर्थिक रूपमा विपन्न छन् त्यो आर्यहरूलाई पनि जोडेर समग्रमा तराई पहाड हिमाल सबैको प्रतिनिधित्व गर्ने गरी हामी त्यो कन्सेप्टमा अगाडि बढेको हो। म पनि यही प्रश्नमा आउँदै थिएँ, यहाँले केही कुरा त भनिदिनु भयो, शालीनताका साथ नै यहाँले जवाफ दिनुहुन्छ होइन, यहाँको व्यक्तित्व पनि त्यस्तै छ। मैले के सोध्न चाहेको भन्दा त्यही अहिलेकै मुद्दामा अलिकति जोडेर भन्छु। जस्तै आज यहाँहरू मधेसमा भइरहेको मधेसी विरुद्धको विभेदका लागि, उत्पीडनका लागि पर्नु भएको छ, यो उल्लेखनीय कार्य हो। तर आज हिमालीहरूले हाम्रो पार्टी यो, पहाडीहरूले हाम्रो पार्टी यो, अथवा तपाईँले त्यहाँका जनतालाई, त्यहाँका नागरिकहरूलाई हाम्रो पार्टी आफ्नो पार्टी भन्ने महसुस दिलाउन त सक्नु भएको छैन, त्यो त मान्नुहुन्छ नि। किन राष्ट्रिय पार्टी भन्दै गर्दा, देशको ठुलो तेस्रो दल हुँदै गर्दा यो चिजमा त यहाँहरू हो भन्ने कुरा मनन गर्न सक्नुपर्छ। अब एकदमै म यहाँको कुराबाट 100% सहमत छु। पहिला चाहिँ मधेसमा राजनीति, मधेसको धरातलबाट राजनीति गर्ने जो नेताहरू, जो नेतृत्व लिए, उहाँहरूले भाषणमा त यो कुरा गर्नुभयो कि होइन हामी आदिवासी जनजाति मधेसी सबै उत्पीडित जोडिनुपर्छ, तर प्र्याक्टिकलमा उहाँहरू कहिले यो काम गर्नु भएन। तर हामी जब नेतृत्वमा आयौँ हामीले चाहिँ डे वनदेखि यो कार्यमा हामी लाग्यौँ। किनकि के हुन्छ भनेपछि कि मधेसमा सधैँ काङ्ग्रेस र एमालेहरू, तत्कालीन एमाले पार्टीहरू मधेसमा आए होइन, मधेसमा आएर हाम्रो भोट काट्ने काम गरे, आँकडाको हिसाबले हाम्रो बिचमा आएर चाहिँ पुरै सबै हाम्रो इमोसनको विरुद्धमा पनि आएर, जबकि एक हिसाबले तपाईँ सोच्ने हो भने त्यो पार्टीको संरचनाहरू हेर्ने हो भने जातीय संरचना त्यो पार्टीहरूको छ। वास्तवमा तपाईँले हेर्नुभयो भने एउटै जातको मान्छे चाहिँ नेतृत्वमा पाउनुहुन्छ तपाईँ, एकदम शीर्ष तहमा हेर्नुहोस्। आजै तपाईँले नेकपाको, आजको दिनमा नेकपाको सचिवालय हेर्नुहोस् त कतिजना मधेसी छ, एकजना पनि छैन। कतिजना जनजाति छ, नामको जनजाति छ 9 जनामा 2 जना, जनसङ्ख्याको हिसाबले त्यति बढी छ। महिला कतिजना छ, एकजना पनि छैन। दलित कतिजना छ, एकजना पनि छैन। त भनेपछि को छ त, एउटै जात देखिन्छ त्यहाँ। त क्षेत्रीय र त्यो अझ क्षेत्रीय पार्टी पनि नभनौँ, जातीय, खास जातीय पार्टीको रूपमा भन्नुपर्ने हो नेकपालाई। काङ्ग्रेसको पनि कमोबेस स्थिति त्यही नै छ। तर हामीहरूको नेतृत्वमा जो सबै छ हामीलाई चाहिँ त्यो बिल्ला भिराइन्छ। त हामी त्यो सहेर पनि अब त्यो गरेको स्थिति छ। त हिजोको दिनमा के हुन्थ्यो भने जाँदै गएनन्, पहाड हिमाल उक्लिँदै उक्लेनन्, त नउक्लेपछि त तपाईँको बारेमा तपाईँ जाँदै जानुहुन्न, सम्पर्कै गर्नुहुन्न, आफ्नो भिजनै लिएर विचार लिएर जानुहुन्न भने तपाईँको बारेमा त जसले जे विचार त्यहाँ राखिदिएको छ त्यो त पत्याउने भयो नि त। तपाईँ आफै गएर कुनै ठाउँमा होइन है यसो हो, हामी यसको लागि लडेको, यो भएको छ भने आफ्नो विचार, आफ्नो सिद्धान्त, आफ्नो कार्यक्रम, तपाईँ नीति कार्यक्रम लिएर गए पो तपाईँले मान्छेले विश्वास गर्ने कि नगर्ने हुन्छ। त हामी त्यो कुरामा कमजोर रह्यौँ र पछिल्लो 2, 4, 5, 7 वर्षदेखि हामी त्यो प्रयत्नमा थियौँ र आज एउटा राम्रो वैकल्पिक शक्ति निर्माण गर्ने सवालमा हामी चाहिँ राम्रो एउटा प्लेटफर्म अहिले निर्माण गरेका छौँ। र अब यो प्लेटफर्मलाई लिएर
सांगठनिक रूपमा पनि अब सबै पार्टीको विभिन्न आफ्नो आफ्नो आधार थियो, त्यो सबै मिल्दा पनि अहिले संयोगले अब यो हामी नयाँ शक्ति मिलेर समाजवादी र राजपा मिलेर जो जनता समाजवादी पार्टी अहिले बन्यो, त आजको दिनमा भन्यो भने त अब 2 जना भए पनि 10 जना भए पनि हाम्रो 77 वटै जिल्लामा हाम्रो प्रतिनिधित्व भयो। अब त्यो माध्यमबाट हामीले आफ्नो कुरा राख्न त पायौँ नि, हाम्रो विचार राख्न त पाउँछौँ नि। त हिजोको दिनसम्ममा वास्तवमा यहाँले भने जस्तै हाम्रो एप्रोच पुगेन। हामी काङ्ग्रेस र तात्कालीन एमालेहरूको विकल्पमा हामी पनि छौँ है भनेर भौतिक रूपमा हाम्रो उपस्थिति थिएन। तर आज यहाँले भने जस्तै त्यसमा हामी चुकेको हो, त्यो हाम्रो कमजोरी थियो, हामीले सकेनौँ भनौँ। तर आज त्यही कमी कमजोरीहरूलाई मेटाउँदै र यो पार्टीहरूको पनि विकल्प दिनलाई 77 वटै जिल्लामा तराई पहाड हिमाल चारैतिर मधेसदेखि पहाडसम्म हामी चाहिँ जाने भनेर यो सङ्गठन निर्माण गरेको हो। यसमा भनिदिनुहोस् न, अब त्यसो भए अबको चुनावमा राजेन्द्र महतो कास्कीबाट उठ्ने अथवा शरद सिंह भण्डारी मनाङबाट उठ्ने यस्तो कुरा सुन्न पाइन्छ त? होइन, यस्तो छ, त्यो त्यही परिस्थिति निर्माण हुने स्थिति सिर्जना भइसकेको छैन। त्यसको लागि तपाईँले लामो अहिले काम गर्न बाँकी नै छ, किनभने कामै नगरिकन खालि चाहिँ मान्यता स्थापित गर्नलाई मात्रै तपाईँ अगाडि बढिहाल्नुभयो भने बिना तयारीको जाँदाखेरि तपाईँ सक्नुहुन्न, तपाईँ फेलियर हुनुहुन्छ। त त्यही परिस्थिति त पुगिसकेका छैन र त्यो प्रकारको उदारता पनि अहिलेसम्म देखिँदैन। किनभने आजसम्मकै कुरा गर्ने हो भने त काङ्ग्रेस नेकपामा भएको पार्टीहरू, यी पार्टीहरू त पुरै देशभरि थिए। त यी पार्टीहरूमा पनि त हाम्रो पार्टीमा लागेको भन्दा बढी मधेसीहरू त ती पार्टीहरूमा लागेका त छन् नि। तर के ती पार्टीहरूले आफ्नो पार्टीबाट गैर मधेसबाट, मधेस बाहेकको भूगोलबाट एकजना पनि मधेसी आजसम्म जिताएर देखाएका छन् त? छैनन्। कयौँ नेताहरू हामीले सुनेको ती पार्टीहरूमा के हुन्छ भने कुनै पनि व्यक्ति कुनै पनि जिल्लामा राजनीति गर्छन्। त मधेसी मूलका कयौँ पनि नेताहरू पहाड हिमालको जिल्लाहरूमा काम गर्नुहुन्छ, कर्मक्षेत्र त्यही हो उहाँको। तर जब चुनाव लड्ने बेला आउँछ त त्यहाँबाट उहाँहरूलाई तपाईँ फलानु जिल्ला आफ्नो गृह जिल्लाबाट गएर लड्नुहोस् भन्छ। कर्मक्षेत्र त्यहाँ हुने पठाइदिन्छन्। त्यो विभेद त छ। त त्यो हामी आज जे प्र्याक्टिस गर्ने भनिरहेका छौँ त्यसको लागि हामी त्यो लेभलको तयारी विभेद मात्रै देख्नुभयो, तर मधेसमा मधेसी मूलका नेताहरूलाई प्राथमिकता दिएको यसरी पोजिटिभ पनि त हेर्न सकिन्छ नि? होइन होइन, यसो छ, अब हेर्नुहोस्, त्यो त के भन्छ, त्यहाँ त हाम्रो सङ्गठनको बलले मुद्दासँगको लगावको कारणले गर्दाखेरि यी पार्टीहरूले केही पनि गर्न नसकेको र यो पार्टीहरूले हाम्रो लागि बोल्छ, लड्छ, गर्छ। आज पनि हामीभन्दा बढी मत त काङ्ग्रेस र नेकपासँग छ नि मधेसको। तर मधेसको जब कुनै सवालको कुरा उठ्छ नि अनि हामीतिर मुख फर्काइदिन्छन्। भोट लिने बेलामा हामीभन्दा बढी लिने, अनि मुद्दा जब आयो, समस्या आयो त खालि मधेसवादी दल भनेर त्यतातिर मुख फर्काइदिएर हुन्छ त? हामीलाई मधेसीको एक त बिल्ला भिडाइदिने पार्टीको अनि उनीहरूले मात्रै गर्छन् भनेर पन्छाउनु मिल्छ त? भोट लिने बेलामा तपाईँले लिएपछि जिम्मेवारी पनि तपाईँको सबभन्दा ठुलो हुन्छ, त्यो त गर्दैनन्। त मेरो सवाल, यहाँको प्रश्नको जवाबमा मेरो भनाइ के थियो भने कि जुन पार्टीहरू यति लामो पार्टीहरू, यति इतिहास भएका पार्टीहरू छन्, ती पार्टीहरूले पनि आजको दिनसम्ममा बरु पहाड र हिमालको मान्छेलाई सहजै मधेसले जिताएर सधैँ पठायो, अनेकौँ सङ्ख्यामा पठायो। आजको दिनमा पनि हेर्नुहोस्, सबैलाई मधेसबाट जिताएर पठायो। तर एकजना पनि मधेसी मूलको व्यक्तिलाई पहाड र हिमालले कहिले पनि चुनाव जिताउने कुरा त पर जाओस्, पार्टीहरूले टिकटसम्म पनि दिएनन्। यो अवस्था छ। त्यसकारण आजै चाहिँ हामी अब 77 वटा जिल्लामा सङ्गठन बनायौँ भन्दैमा यहाँको मान्छेलाई लगेर त्यहाँ चुनाव लडाएर सिधै जितिहाल्ने स्थिति चाहिँ छैन। तर त्यो दिन एक दिन आउँछ। जसरी चाहिँ पहाड र हिमालको व्यक्ति मधेसको भूगोलबाट जितेर जान्छन्, त्यसरी नै एक दिन मधेसको व्यक्ति पनि पहाड र हिमालको भूगोलबाट जितेर आउँछन् र त्यसकै निम्ति काम गर्नु छ र त्यही सद्भाव स्थापित गर्नलाई नै हामीले यो पार्टीको परिकल्पना गरेर अगाडि बढेको हो। ओके, जस्तो पहाड र हिमालमा, पहाडका मान्छे हिमालमा पनि उठेका छन्, हिमालका मान्छे पहाडमा पनि उठेका छन्। तर मधेस केन्द्रित भएर हेर्ने हो भने मधेसमा चाहिँ त्यो किसिमको अझै पनि वातावरण देखिँदैन केशवजी। र मैले यहाँ अर्को यहाँलाई यसैसँग के जोड्न चाहेँ भने मधेसका नेता जति हुनुहुन्छ, जति बेला चुनावका बेलामा मुद्दा उठाउनुहुन्छ, तर पछि सत्तामा गइसकेपछि अथवा चुनाव जितिसकेपछि जब सत्तामा जानुहुन्छ ती मुद्दाहरू सबै बिर्सिन्छन्। यो किसिमको आरोप छ। किन हिजो उपेन्द्र यादव सरकारमा हुँदै गर्दा पनि सरकारमा हुन्जेलसम्म त्यो मुद्दा उठाइएन, जब सरकारबाट उहाँ बाहिरिनु भयो त्यसपछि मात्र अर्को दिनदेखि त्यो मुद्दा उठाउनु भयो। यो कुरा त यहाँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? होइन, यस्तो हुँदो रहेछ। हामी कुन सिस्टममा छौँ भन्ने बुझ्नुपर्ने हुन्छ। हाम्रो देशमा जो शासन पद्धति जो छ नि, शासकीय स्वरूप जो छ नि, हामीले वेस्ट मिनिस्टर मोडल भन्छौँ। त्यो मोडल भनेको के हो भने संसदबाट निर्वाचित प्रधानमन्त्री भन्छौँ, सांसदहरू पनि मन्त्री हुन्छन् अथवा संसद बाहिरको व्यक्तिलाई पनि मन्त्री बनाउने चलन छ। त यो
प्रणाली कस्तो हो भन्ने कि प्रधानमन्त्रीको एकल अधिकार हुन्छ सबै कुरा गर्ने। कुनै पनि मन्त्रीले म यो गर्छु भनेर उसले चाहन बित्तिकै कुनै गतिविधि हुँदैन। हजुर, प्रधानमन्त्रीले नचाहुन्जेलसम्म कुनै गतिविधि हुन सक्दैन। त्यसकारण एकजना मन्त्री बन्यो र मन्त्री पदमा गयो र उसले केही गर्न सकेन भन्नु भनेको त्यो मन्त्रीको हातमा अधिकारै हुँदैन। उसले त लग्न त खोजिरहेको हुन्छ। तपाईले हेर्नुहोस् न, यति अस्थिर सरकार रह्यो हाम्रो पछिल्लो समय 40 सालपछि, यति छिटो छिटो चेन्ज भयो, मन्त्रीहरू यति छिटो छिटो बदलिए, 2 महिना 4 महिना 6 महिनाको लागि गए। र त्यो बिचमा चाहिँ अब बजेट पहिला नै आइसकेको हुन्थ्यो, नीति कार्यक्रम पहिला नै आइसकेको हुन्थ्यो, के एक्स्ट्रा पैसा लिएर त्यसबाट झिकेर नयाँ काम गर्न सक्ने वातावरण हुन्छ त? अहिलेको स्थिर सरकार भनेर 2.5 वर्षदेखि यो सरकार छ र त यसले केही गर्न सकिरहेको छैन। पुरै सरकार प्रधानमन्त्रीले चाहेर पनि केही गर्न सकिरहेको छैन भने एउटा मधेसबाट जितेर आएको, आफ्नो पार्टी पनि नभएको एउटा व्यक्ति सांसदको रूपमा मात्रै काङ्ग्रेस एमाले अथवा माओवादीमा जितेर आएको बलमा म यो गर्छु भनेर सोच्नु त त्यो त दिवा स्वप्न मात्रै हो। त्यो त सम्भवै छैन। यो प्रणालीले सम्भव छैन। यो प्रणाली जो अहिलेको छ यसले सम्भव छैन। त्यसकारण आज जो यहाँले हेरिराख्नु भएको छ नि कि आज कुरा हुन्छ, आज हामी नै स्वीकार गर्छौँ नि, हामीले प्र्याक्टिकल कुरा गरौँ न। आज विकास निर्माणको कामहरू हुन्छ। हेर्नुहोस् त, हाम्रो खरिद ऐन जो छ कस्तो जटिल प्रक्रिया छ। एउटा सामान्य जो काम सिधै हुन सक्छ त्यसको यति लेन्दी प्रोसेस छ कि तपाईले त्यो पर्फर्मेन्स दिन सक्नुहुन्न, काम गर्न सक्नुहुन्न। 1 करोडको बजेट जान्छ सुरुमै, त्यसमा चाहिँ अब यस्तो व्यवस्था मिलाएको छ, ब्युरोक्रेट्सहरू यसरी मिलाइएको छ, त्यो 30-40% पनि काम हुँदैन। 1 करोडमा 30-40 लाखको पनि काम हुँदैन। यो टेन्डर प्रक्रियामा जानुभयो भने 1 करोडको कामको जब टेन्डर निस्किन्छ त 30 लाख 40 लाखमा स्वीकृत गरेको देखिन्छ। के काम हुन्छ त? 1 करोडको काम हुने काम 30 लाख 40 लाखमा गर्नु परेछ भने त्यो कामको के होला त स्तर? त मेरो भनाइ के थियो भने पोइन्ट जो यो कुरा भनिन्छ नि, यो कुरा पनि बदनाम गराउनलाई भनिन्छ, मान्छेलाई ओझेलमा पार्नलाई। मन्त्री बन्दैमा त यहाँ काम गर्न सकिँदो रहन्छ भन्ने कुरा त देखिसक्यो नि। मन्त्रीहरू त कति आए कति गए भन्ने कुरा त हामीले देखिरहेका छौँ नि, मन्त्रीहरूले होइन। र अहिलेको फेरि यो प्रधानमन्त्रीहरू जो भए बेलामा सबै तानाशाहहरू प्रधानमन्त्रीहरू भए, आफ्नो इसारा बगैर केही गर्न नपाउने। अब उसको इसारा मान्ने हो भने त केही गर्न नपाउने भयो। त कसरी काम गर्थे त? यो जो प्रणाली छ नि, प्रणाली नै जटिल छ। त हामीले जो पछिल्लो समय यहाँले हेर्नुभयो होला, हामीले जो कुरा भन्यौँ नि, हामीले सबै कुरा सँगसँगै उठान गरेका छौँ। शासकीय स्वरूपमा हाम्रो असन्तुष्टि छ। यो शासकीय स्वरूपले यो राज्यको पुनर्संरचना हुँदैन। अहिले त कस्तो स्थिति भयो भने ब्युरोक्रेट्स त्यही छ, सिस्टमहरू जम्मै त्यही छ, नियम कानुन जम्मै उही छ। खालि नामले मात्रै के भयो भने पञ्चायत थियो, त्यो बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्था थियो, अनि त्यसपछि चाहिँ प्रजातन्त्र भन्यौँ, प्रजातन्त्र त भयो, लोकतन्त्र भन्दै त्यसलाई गणतन्त्रमा आयौँ राजा हटाएर। त व्यवस्था त चेन्ज भयो, व्यक्तिहरू त चेन्ज भए, तर सिस्टम के भयो त? सिस्टम सेम भएपछि त तपाईँ गणतन्त्रमै आइसकेपछि तपाईँको काम कसरी हुन्छ? गणतन्त्र बमोजिमको सिस्टम बनाउनु पर्यो नि। गणतन्त्र बमोजिमको प्रणाली भनेको यो होइन। तपाईँ गणतान्त्रिक मुलुकहरूको कुरा गर्ने हो भने शासकीय स्वरूपमा फेरबदल नगरिकन, हाम्रो यो ब्युरोक्रेसीको होल संरचनालाई चेन्ज नगरिकन तपाईले एउटा सिनको भाँच्छु भनेर यदि कल्पना गर्नुहुन्छ भने यो देशमा केही गर्न सकिँदैन। ओके, केशवजी अब छोटो छोटोमा जवाफ दिनु होला किन अब समय धेरै छैन हामीसँग। जस्तै मधेसका नेताहरू विगतमा हेर्ने हो भने चाहे राजकिशोर यादव, अनिल झादेखि हामी हेर्छौँ नि शरद सिंह भण्डारी, जुन उहाँले पार्टी फुटाएर आफ्नो पार्टी नयाँ पार्टी बनाउनु भयो, त्यो त सत्तामा जानका लागि एउटा अवसरका लागि मात्रै देखिएको थियो। आज सम्पूर्ण मधेसवादी दलहरूदेखि आर्य यहाँले भने जस्तो जनजाति समेटेर एउटा पार्टी बनेको छ। यसरी पार्टी एकीकरण हुनु पक्कै पनि खुसीको कुरा हो, तर भोलि यो कतिसम्म रहला, कहिलेसम्म जाला भन्ने त्यो एक किसिमको आशंका त अहिले नै फेरि आम नागरिकहरूमा छ नि। यस्तो हुन्छ हेर्नुहोस् कि मधेसकै लागि राजनीति, आफ्नै लागि राजनीति गर्नुपर्छ भनेर धेरै पछि मान्छेहरू सक्रिय भए। नभए सुरुदेखि तपाईले सुरु 2007 साल पछिकै इतिहासहरू हेर्नु हो भने जज व्यक्तिले चाहे त्यो तराई कांग्रेसदेखि सुरु भएको राजनीतिदेखि नै सुरु गर्नु हो भने पहिला ती व्यक्तिहरू कांग्रेसमै थिए, कांग्रेसबाट छुट्टिएर आए, त आए अलिकति अगाडि बढे, केही गर्न सकेनन्, त्यही स्टप भयो। पछिल्लो समयमा संगठित रूपमै सद्भावनाको रूपमा आउँदाखेरि 46 सालमा गजेन्द्र बाबु जो कांग्रेसमै हुनुहुन्थ्यो, कांग्रेस छोडेर आएर उहाँले के भन्छ सद्भावना परिषद बनाउनु भयो, पछि आएर पार्टी सद्भावना पार्टी भनेर आउनुभयो, अगाडि बढ्नुभयो।
थोरै मत प्राप्त गर्नुभयो, धेरै जनताले उ गर्न सकेन, एजेन्डाहरू पनि तत्कालीन समयमा त्यस्तै नै रह्यो। त्यो परिष्कृत गर्दै गर्दै हामी अगाडि बढ्दाखेरि के स्थिति भयो भने कि हाम्रो पार्टी हुन्छ नि एकदम तलैदेखि सुरुदेखि विद्यार्थी राजनीतिदेखि नै मान्छे लाग्दा माथि एउटा ट्रेन्डमा पुगेपछि उसको त्यो लगाव, उसको त्यो सबै कुरा बुझेको हुन्छ। हाम्रो स्थिति के भयो भने सशक्त रूपमा हामी चाहिँ यो संविधान सभाको चुनावदेखि अगाडि बढ्यौँ। त त्यतिखेर के भयो भने विभिन्न पार्टीबाट आए, काङ्ग्रेसबाट पनि आए, एमालेबाट पनि आए, राप्रपाबाट पनि आए र सबै आएर पहिला सद्भावनाहरूबाट पनि आएर एउटा पार्टी बन्यो। त अब स्कुलिङ त सबैको फरक फरक थियो। त स्वाभाविक रूपमा चाहिँ काम गर्दै जाँदाखेरि त त्यो ऊ त कार्यप्रणाली त मिलेन, काम गर्ने शैली त मिलेन। कार्यशैली नमिलेपछि के उठापटक सुरु भयो। उठापटक सुरु भयो भने अरू कुरा होइन, एजेन्डामा होइन। यहाँलाई म स्मरण गराउन चाहन्छु कि सबभन्दा मधेसवादी दलहरू फुटेको भनेको पहिलो संविधान सभामा हो। त्यसपछि मधेसवादी भूतो न भविष्य न अगाडि फुट्यो न पछाडि फुट्यो। अगाडि पनि सामान्य रूपमा एक दुईचोटि फुट्यो, नभए त्यसपछि पार्टीहरू फुटेका छैनन्। त तपाईँले त्यो कुरालाई राम्रोसँग हेर्नुभयो भने यो एउटा चरण हुँदो रहेछ। चरण के हुन्छ भने कि जस्तै कुनै बच्चा जन्मिन बित्तिकै उसलाई कोल्टे फेर्नलाई पनि कति टाइम लाग्छ, त्यसपछि बल्ल यसो बस्न थाल्छ, अनि उठ्न खोज्छ, अनि बल्ल चाहिँ हिँड्न खोज्दाखेरि लड्छ, फेरि उठ्छ, फेरि लड्छ, फेरि उठ्छ, फेरि लड्छ, अनि हिँड्न थाल्छ, अनि बिस्तारै दौड्न थाल्छ। त हाम्रो जो राजनीतिको चरण छ नि, मधेसको लागि आफ्नै लागि राजनीति गर्ने भन्ने जो चरण छ नि, आफै पार्टी बनाएर आफ्नै ओनरसिपमा चाहिँ आफै लड्नुपर्छ भन्ने जो मान्यता छ नि, त्यो मान्यताको यो तयारीको अवस्था, यो चरणको अवस्था हेर्ने हो भने हामी चाहिँ अहिले शिशु अवस्थामा छौँ। हामीले त्यो लेभलको मेच्युरिटी प्राप्त गरिसकेका छैनौँ। त्यसकारण हामी चाहिँ लड्नु उठ्नु त्यो हामीमा भइराख्यो। तर कमन चिज एउटा म तपाईँलाई स्मरण गराउँछु, यति फुटान फुटे पनि तपाईँले एउटा कुरा नोटिस गर्नुहोस्, एजेन्डामा कुनै कम्प्रोमाइज गरेनन्। पहिलो संविधान सभामा भले 5 टुक्रामा मधेसवादी दलहरू विभाजित भयो, सबै पार्टी विभाजित भयो, तर जो हाम्रो मेजर एजेन्डा थियो संहिताको सवालमा, राज्य पुनर्संरचनाको, त्यो मुद्दामा सारा मधेसवादी दल तत्कालीन समयमा एक थियो। कोही तलमाथि भएनन् र कोही तलमाथि नभएपछि नै पहिलो संविधान सभाबाट संविधान बन्न सकेन, कम्प्रोमाइज हुन सकेन, संविधान सभा विघटन भयो र दोस्रो चुनाव भयो। त त्यो हाम्रो अडान देखाउँछ क्या, मधेसप्रतिको लगाममा कुनै प्रकारको कमी कमजोरी देखिएन। तर त्यो जो फुटफाटको कुरा जो गर्नुभयो त्यो चाहिँ के हुँदो रहेछ, मैले भने कि त्यो शिशु अवस्था, यो चरणको कुरा भयो। नभए त फुटफाटकै कुरा गर्ने हो भने त कम्युनिस्ट पार्टीभन्दा बढी त हामी फुटेका छैनौँ नि। तिनीहरू त फुट्दै चोटिँदै सकिँदै गए नि। हामी त कमसेकम फुट्यौँ, त हामीले गल्ती रियलाइज गरेर हामी फेरि जुट्यौँ पनि त, जुटेर हामी फेरि अगाडि बढिरहेका छौँ नि त। हामीले त जुट्दाखेरि फेरि यसरी जुट्यौँ कि जतिखेर हामी फुट्या पनि थिएनौँ त्यतिखेर छुट्टा छुट्टै 3-4वटा पार्टीमा थियौँ, तर अहिले जुट्ने बेलामा त हामी सबैलाई मिलाएर एक ठाउँमा उभियौँ नि। एक ठाउँमा उभियौँ नि। आज पहिलो संविधान सभामा हामी 3वटा शक्तिको रूपमा थियौँ, आज त्यसबाट फुटेर 13वटा भयो, तर फेरि सबलाई जोड्दै त्यो बाहेकका पनि जनजाति शक्तिहरूलाई जोड्दै इभन खसारे क्लस्टरलाई पनि जोड्ने गरी सबैलाई जोडेर आज व्यापक रूपमा आयौँ नि त। त्यस कारणले के हुन्छ भने त्यो हाम्रो जो घटनाक्रमले पनि के देखाउँछ भने कि त्यो फुट्ने चरण सकियो, अब चाहिँ यो जुट्ने चरण हो। तर सवालको आशय के हो भने, तपाईको प्रश्नको आशय के हो भने त्यो समस्या किन देखिन्छ भने कि त्यो समस्याको सम्भावना तबसम्म रहिरहन्छ जबसम्म तपाईले राम्रोसँग सबैको सम्मान चाहिँ सबैलाई पोजिसन दिन सक्नु भएन, स्थान सुरक्षित गर्न सक्नु भएन, नेतृत्वको उचित व्यवस्थापन गर्न सक्नु भएन भने तपाईले उठाएको प्रश्नको सम्भावना रहिरहन्छ। त्यसकारण हाम्रो निम्ति त्यो चुनौती हो र त्यसलाई हामी चाहिँ समाधान गरेर बढ्नुपर्छ, त्यसलाई अवसरको रूपमा परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हजुर, यहाँले अब स्पष्ट भनिदिनुहोस् न, जस्तो यहाँको पार्टीलाई विशेष गरेर मधेस केन्द्रित दलहरू थिए, अब त एक ढिक्का भएको छ। यो सबै इन्डियाको इसारामा चल्छन्, भारतीय राजदूतावासले जे भन्छ त्यही अनुसार अगाडि बढ्छन् यहाँका नेताहरू भन्ने एक किसिमको त्यो आरोप र जनमानसमा त्यो परिराखेको छ मानसपटलमा। आम दर्शकहरूलाई क्लियर बनाइदिनुहोस् यो हो कि होइन। होइन, मैले एउटा कुरा अगाडि नै भने त्यही प्रश्नमा त्यही उत्तरमा यो प्रश्नको पनि उत्तर थियो कि जब शासित समुदायसँग जसले तपाईँमाथि एकदम सङ्ख्या थोरै छ, बहुसङ्ख्यकमाथि शासन गरिरहेको छ, राज्य सत्तामा उसको पकड छ, अनि तपाईँ जब आफ्नो अधिकारको लागि लड्न थाल्नुहुन्छ अनि तपाईँमाथि दमन गर्न, तपाईँलाई बदनाम गर्न यी र यस्ता अफवाह र अब्जसहरू फैलाउने कामहरू सुरु हुन्छ। त त्यो क्रममा हामीमाथि लगाएको आरोप हो, आरोप मात्रै हो। हामी आफ्नो लागि लडेको हो, आफ्नो जनताको अधिकारको लागि लडेको हो,
नभए त तपाईँले यदि घटनाक्रमहरू हेर्नुभयो र इतिहास केलाएर हेर्नुभयो भने नेपाल कम्युनिस्ट पार्टी भारतमा जन्म भएको पार्टी हो। काङ्ग्रेस सशस्त्र आन्दोलन सुरु गर्यो, भारतमै प्रवासित भएर सुरु गरेको हो। पहिलोचोटि नाकाबन्दी जब यो देशमा लाग्यो, काङ्ग्रेस पार्टीले नै भनेर यो देशमा नाकाबन्दी लागेको हो। माओवादीको पछिल्लो समयको कुरा गर्नु हो भने पुरै शीर्ष नेताहरू सबै भारतमै सुरक्षित थिए। 12 बुँदे समझदारी त्यहीँबाट भएको हो। अब राज परिवारको कुरा गर्ने हो भने राजा त्रिभुवनलाई चाहिँ यहाँबाट सिधै लैनचौर लगेर, लैनचौरबाट भारत लगेर त्यहाँबाट ल्याएर यहाँ चाहिँ राणाहरूलाई फालेर राजालाई स्थापित गराएको त्यही भारतले हो। तर मधेसीको सन्दर्भमा एउटा पनि घटनाक्रम भन्नुस् न कि कुनै मधेसीलाई स्थापित गराइदियो अथवा मधेसीलाई अधिकार दिलाइदियो, जबकि सांस्कृतिक सम्बन्ध त हामीसँग हो। भौगोलिक रूपमा हाम्रो त जनता र जनताको बीचको सम्बन्ध हो। राज्य राज्यको बीचको सम्बन्धमा हामी कहीँ पनि छैनौँ। दिल्लीलाई काठमाडौँसँग मतलब छ, त्यहाँको मुख्य पार्टीहरूलाई यहाँको मुख्य पार्टीहरूसँग मतलब छ। हामीले त केही गरेर यहाँ त केही हुने स्थिति पनि छैन। त हाम्रो लागि गरेको कुनै एउटा घटनाक्रम बताइदिनुहोस्। अब देशलाई अहिलेसम्मको यो बिक्री सिक्रीकै कुरा गर्ने हो भने जति सन्धि सम्झौताहरू भएको छ एकजना मधेसीले गरेका छैन। सबै त्यही काङ्ग्रेस, सबै नेकपा तिनीहरूले गरेका छ। तर दुर्भाग्य के हुन्छ भने, म यहाँको कन्क्लुड गरौँ, तर दुर्भाग्य के हुन्छ भने कि हाम्रो अनुहार के उनीहरूसँग मिल्छ भन्दैमा हामी त्यहाँको हुन्छ, त्यहाँप्रति सिम्पथी हुन्छ र हामीलाई उनीहरूले चलाउने कुरा हुन्छ। र अर्को कुरा के मान्नुहोस् भने यी र यस्ता आरोपहरू लागिरहन्छ राजनीतिमा, यसमा कुनै सत्यता छैन, हुनु पनि हुँदैन। एउटा मात्रै कुरा के हो भने कि यस प्रकारले चाहिँ राष्ट्रियतालाई कमजोर बनाउने काममा हामी लाग्नु हुँदैन। हामी सारा राष्ट्रताको मामलामा हामी सबै एक ढिक्का हुनुपर्छ र त्यो मामलामा तेरोभन्दा मेरो राष्ट्रता बढी, म तँभन्दा ठुलो राष्ट्रवादी भनेर त्यसरी चाहिँ फुर्ती लाउने कुरा पनि होइन। यो व्यवहारमा देखिन्छ। यहाँको पार्टी, मलाई अलिकति छोटोमा भन्ने धेरै समय छैन, यहाँको पार्टी र विशेष त यहाँको आफ्नो व्यक्तिगत विचारमा पनि, जस्तो भारतले अहिले हाम्रो रोटीबेटीको सम्बन्ध छ नेपालसँग भन्दै आएको छ, त्यो छ पनि, सांस्कृतिकदेखि धेरै कुराहरू मिल्छ। अनि जस्तो सीमा विवादको विषयमा, लिपुलेकको विषयमा होस् अथवा लिम्पियाधुराको विषयमा होस्, कालापानीको विषयमा होस्, यहाँको व्यक्तिगत धारणा चाहिँ के हो? होइन, त्यो विषयमा केही होइन। हेर्नुहोस्, दुईवटा जब छिमेकी मुलुक हुन्छ नि, विश्वमा जति पनि देशहरू छ, तपाईँ देशमा नजानुस् न, छिमेकीमै जग्गाको झगडा हुन्छ। आफ्नै दाजुभाइको अंशको लडाइँ त कति पुस्ता लाग्छ त्यो सुल्झाउनलाई। कयौँ घटनाहरू तपाईँको समाजमा होला, हाम्रो समाजमा छ कि आफ्नै सम्पत्ति लिनलाई आफ्नै दाजुभाइको बिचमाको लडाइँ चाहिँ पुस्तौँ पुस्ता लाएर अनि फैसला हुन्छ सर्वोच्चमा आएर, कहाँ जिल्लाबाट हुँदै यहाँ आएर बल्ल बल्ल फैसला भइरहेको हुन्छ। त त्यो समस्या हुन्छ र यस्तो प्रकारको यो विविधता भएको विविधतायुक्त सम्बन्ध चाहिँ विश्वमा अरू कुनै दुईटा देशको बिचमा छैन। हाम्रो र भारतको बिचमा भए जस्तो बहुआयामिक सम्बन्ध छ, जनता जनताको बिचमा सम्बन्ध छ, देश देशको बिचमा सम्बन्ध छ, एउटा सांस्कृतिक सम्बन्ध छ, धार्मिक सम्बन्ध छ, विभिन्न किसिमको सम्बन्ध छ, व्यापारिक रूपमा हामी पुरै एकदम सम्बन्ध, घनिष्ठ सम्बन्ध छ। यो यति सारा कुराको बिचमा ओपन बोर्डर छ, खुल्ला छ। त खुल्ला सिमाना छ भनेपछि त्यहाँ विवाद स्वतः रूपमा देखिने नै भयो। एक ठाउँमा मात्रै विवाद छैन, कयौँ ठाउँमा विवाद छ। त्यो सबै विवादहरू मिलाउने कुराहरू छँदैछ। त अहिले जो यो विषयहरू आयो, यो कुनै आजको विषय पनि होइन, यो लामो समयदेखिको विषय हो। हाम्रै देशको भूगोल त्यो चाहिँ छोडियो, किन छोडियो, समस्या त त्यहाँ छ। त त्यो समस्या त्यहाँबाट समाधान खोज्दै आएपछि समाधान पनि हुन्छ। भूगोल हाम्रो हो कि होइन के सब्जी के? अब यो यस्तो छ, यो विषयमा त न तपाईँ एक्सपर्ट हो न म एक्सपर्ट हो। त्यो यदि हाम्रो भूगोल हो भने हाम्रो तथ्य प्रमाण हामीसँग छ, यदि त्यो त कागजले बोल्ने हो। तथ्य प्रमाणमा हाम्रो जहाँदेखि जहाँसम्म छ त्यहाँभन्दा अझै अगाडिसम्म छ भने पनि त्यो हाम्रो आउनु पर्यो। हाम्रो चाहिँ प्रमाण के हो, प्रमाण त हामीसँग छैन नि, हामीले बोलेर प्रमाण देखिनु पर्यो। यहाँको पार्टीको जिम्मेवार पदाधिकारी सरिता गिरी नेत्रीले त यो त भारतकै हो, नेपालको होइन भनेर भन्नुभएको छ। संविधान संशोधन दर्ता गर्नुभएको छ होइन? अब हेर्नुहोस्, एउटा कुरा के हुन्छ यसमा पार्टी, तपाईँको पार्टी त केही पनि बोलेको छैन नि के सब्जी? के बोलिदिनु पर्ने पार्टीले? होइन, पार्टी सुन्नुहोस्, तपाईँले यो कुरा ल्याइहाल्नु भयो। पार्टीले यसमा के बोलिदिनु पर्ने? पार्टीले त्यो दिन जब हाउसमा प्रस्तुत भयो, यसभन्दा अगाडि दुईचोटि प्रधानमन्त्रीज्यूले बैठक राख्नुभयो, सर्वदलीय बैठक। पार्टी गएर ल प्रधानमन्त्रीज्यू तपाईँलाई हाम्रो साथ छ, यो चाहिँ तथ्य प्रमाणको आधारमा छिनोफानी गरेर कहाँदेखि कहाँसम्मको भूगोल हाम्रो हो, त्यो हामीलाई भूगोल चाहियो भनेर सर्वदलीय उसमा बैठकमा गएर सहमति जनाएर आयौँ। हामीले त कुनै विरोध गरेका थिएनौँ। यहाँ नीति कार्यक्रममा नक्सा छाप्ने कुरा भयो, हामीले त कुनै विरोध गरेका छैन, हामीले सहमति नै जनायौँ। संविधान संशोधन गर्न थालिसकेपछि हामीले के भन्यौँ भने यसमा हाम्रो विमति होइन, तर हाम्रो माग मुद्दा भएको कुरा पनि सँगै पास गरेर भन्या हो, त्यति नै भन्या हो। त्यो हाम्रो गलत माग त थिएन, त्यसको लागि सयौँजनाले शहादत दिएको छ।
त आफैले गर्छु भनेर बारम्बार हामीलाई भनेको छ, त यो सँगै अगाडि बढाइदिनु भने हो, त्यो पनि बढाइदिएन। त हामीले अस्ति त्यो नबढाइदिए पनि अस्ति प्रस्ताव लिएर आयो, हाउसमा प्रस्तुत भयो होइन, 7 दिनको सूचनापछि त्यो प्रस्तुत भएपछि हामीले समर्थन गऱ्यौँ त। अब त भोटिङको कुरा न छ। अब भोटिङको कुरामा अब हामी भनेकै छौँ, हामी त्यसको विपक्षमा छैनौँ। भोलि जब भोटिङ हुन्छ, भोलि हुने कुरा छ, भोलि भोटिङ भएपछि त सबैले आम जनताले देख्छन् नि त। त जुन कुरामा हामी जोडिएकै छैनौँ, हजुर, अनि इन्डियाको भन्दै गर्दा अब पार्टीले मलाई कारबाही गर्छ कि गर्दैन तपाईँको अब पार्टी? एउटा कुरा के मान्नुहोस् भने पार्टी एउटा पद्धतिमा चल्छ। पार्टीमा भोलि भोटिङको कुरा हुँदाखेरि व्हिप जारी हुन्छ, तपाईँ पार्टीको संसद, तपाईँ पार्टीको सदस्य हो भन्ने तपाईँले त्यो व्हिप मान्नुपर्छ। मान्नु भएन भने स्वतः कारबाही हुन्छ। यो त यति सामान्य कुरा त सबैले बुझेकै छन् नि। पार्टीले त हेर्नुभयो होला नि, विज्ञप्ति निकालेको छ फिर्ता लिनुहोस् भनेर। त अब सबै कुरा छताछुल्लो छ र पनि चाहिँ यो शङ्काको दृष्टिकोणले हेर्नु हुँदैन। यही कुरा यहीँनिर छ, किनभने जो गल्तीमाथि गल्ती गरेको छ उसलाई आफ्नो गल्तीको रियलाइजै छैन। बारम्बार देशको भूगोल बेचेको छ, नदी नाला बेचेको छ, सबै कुरा गरेको छ, उसलाई ऊ चाहिँ एकदम ठुलो राष्ट्रवादी भएर बस्ने। जो केही गरेको छैन ऊमाथि चाहिँ शङ्का गरेर यसरी चाहिँ शङ्कामा लङ्का जलाउने काम गर्नु हुँदैन। हामीले आफ्नो राष्ट्रतालाई कमजोर पार्ने काम कसैले पनि, कुनै पनि नागरिकले गर्नु हुँदैन। राष्ट्रता भन्ने कुरा त्यो देखिने कुरा होइन, सबैको मुटुमा भएको कुरा हो। त्यो सबैको मुटुसँग जोडिएको कुरा हुन्छ। अझ मधेसको भूभागमा बस्ने मान्छेहरूभन्दा बढी राष्ट्रवादी, बढी देशभक्त यो मुलुकमा कोही छैनन्। सधैँ फेस गरेको कुरा हो, सधैँ फेस गरिरहेका छन्, सधैँ आफ्नो भूमि रक्षा गरेर बसेका छन् नि त। त्यहाँ त न नेपाल आर्मी, नेपाली पुलिस कोही गएर सुरक्षा गरेका छैन, आफै गरेका छ। त्यस कारणले यहाँ केही तत्त्वहरू छ जसले भड्काउन खोजिरहेछ। यहाँ चाहिँ अस्थिरता पैदा गरेर देशलाई चाहिँ कमजोर बनाउने अनि खेल्ने कोसिस गरिरहेका छन्। तर हामी जस्तो सचेत नागरिकले ती कुराहरूलाई पन्छाएर जानुपर्छ, कति कुराहरूलाई अभोइड गरेर अगाडि बढ्नुपर्छ। ओके, जसले गल्ती गर्छ उसले सजाय पाउँछ। यति समय दिनुभयो यहाँलाई रमाइलो टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामी कुराकानी गरौँ जनता समाजवादी पार्टी नेपालका नेता केशव झासँग। युवा नेता हुनुहुन्छ, बौद्धिक नेता हुनुहुन्छ। वास्तवमा मधेस केन्द्रित विषयमा हामी आज धेरै कुराकानी गऱ्यौँ। अर्का प्रस्तुतिहरूमा पनि यस्ता मुद्दाहरूलाई हामी अगाडि उठाउनेछौँ। मधेसभित्रको उत्पीडन, मधेसभित्रको विभेद अन्त्य हुनुपर्छ, हामी पनि भन्दै आइरहेका छौँ। केशव झाजीलाई फेरि पनि थ्याङ्क यू सो मच भन्दै कार्यक्रमबाट म आगे माग्छु। नमस्ते।